Hello everyone, welcome to the episode 3 of SEE Crash Course 2078 Science. हामीले एपिसोड 1 मा र एपिसोड 2 मा एपिसोड 1 मा चाहिँ हामीले जेनेटिक्स को हेर्यौं, एपिसोड 2 मा हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड को हेर्यौं र अब हामी एपिसोड 3 मा आज सम ग्यासेस भन्ने च्याप्टर हेर्दै छौं र यो च्याप्टर एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यसबाट क्वेशनहरु सोधि पनि रहेको हुन्छ प्रत्येक वर्ष। अस्ति प्याप्सनमा पनि सोधेको थियो क्वेशन यो च्याप्टरबाट हैन। त्यही भएको हुनाले मैले यो च्याप्टरलाई आजको यो लेक्चरमा पुरा कम्प्लिट गर्दिन्छु किनकि यसबाट क्वेशन आउँछ। तपाईहरु निर्धक्क भएर यो च्याप्टर मेरो लेक्चरबाट पढेर जानुभयो भने म ग्यारेन्टी दिन सक्छु कि तपाईहरुको क्वेशन योबाट छुट्नेवाला छैन है त। तर तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो च्याप्टरलाई, राम्रोसँग यो लेक्चरलाई हेर्ने र क्वेशन बैंक अथवा 10 सेटबाट क्वेशन प्र्याक्टिस गर्ने ताकि तपाईहरुको क्वेशन मिस नहोस्। यदि तपाईहरुलाई यो क्र्याश कोर्स मन परेको छ भने सब्स्क्राइबर मेरो च्यानलमा एकदम कम हुनुहुन्छ, त्यसैले सबैजनालाई सब्स्क्राइब गर्न म अनुरोध गर्न चाहन्छु ताकि मैले बनाउने भिडियोहरु तपाईहरुको लागि हेल्पफुल होस् र मैले अपलोड गर्ने बित्तिकै तपाईहरुको नोटिफिकेसनमा आओस् भन्नको लागि सब्स्क्राइब गर्नु होला र यदि मन पर्छ भने लाइक बटन चाहिँ थिच्न नबिर्सिनु होला ताकि आई विल बी मोटिभेटेड टु मेक मोर भिडियोज लाइक दिस हैन त। ल अनि यदि तपाईहरुलाई अरु टपिक्समा भिडियो चाहिन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल आज हामी यो सम ग्यासेस टपिकमा गइहालौं, टाइम हामीसँग एकदमै कम छ। ल सम ग्यासेस भन्ने केमिस्ट्रीको च्याप्टर हो। सम भनेको केही र ग्यासेस भनेको तपाईहरुलाई थाहा छँदैछ ग्यासको बारेमा हामी पढ्छौं। सम भनेको केही, ग्यासेस भनेको ग्यासहरु है त। ल यो च्याप्टरमा सम ग्यासेसमा हामी दुईटा ग्यासको बारेमा पढ्छौं। त्यो ग्यासहरु के हो भने एउटा भनेको चाहिँ CO2 ग्यास यानी कि कार्बन डाइअक्साइड ग्यास र नेक्स्ट वान इज एमोनिया ग्यास। CO2 ग्यास एन्ड एमोनिया ग्यासको बारेमा हामी पढ्छौं। ल पहिला चाहिँ हामी CO2 ग्यासको बारेमा पढ्छौं है त। यानी कि यो सम ग्यासेसमा हामी दुईटा ग्यासेसको बारेमा पढ्छौं। फर्स्ट ग्यास इज CO2 ग्यास यानी कि कार्बन डाइअक्साइड ग्यास एन्ड नेक्स्ट वान इज एमोनिया ग्यास। दुईटाको बारेमा डिटेलमा पढाउँछु, इम्पोर्टेन्ट कुराहरु सबै पढाउँछु। ल पहिला चाहिँ CO2 ग्यासको बारेमा हेर्छौं है त। ल कार्बन डाइअक्साइड ग्यास। ल कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला भनेको चाहिँ कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला भनेको CO2 हुन्छ। यानी कि कार्बन डाइअक्साइड मोलिक्युलमा एउटा कार्बन र दुईवटा अक्सिजन हुन्छ। यानी कि एउटा CO2 मोलिक्युल बन्नको लागि एउटा कार्बनको एटम र दुईवटा अक्सिजन एटम चाहिन्छ है त। अब मोलिकुलर वेटको कुरा गर्दाखेरि कार्बन डाइअक्साइडको मोलिकुलर वेट भनेको तपाईको एउटा छ कार्बन र दुईटा छ अक्सिजन। यानी कि कार्बन को 12 हो, ऑक्सीजन को 16। 12 प्लस 32 यानी कि 44 AMU। इसको मतलब कार्बन डाइअक्साइड को मोलिकुलर वेट भनेको 44 AMU। खासै इम्पोर्टेन्ट छैन यो, तर तपाईहरुले यसलाई चाहिँ याद गर्नु होला किनकि कार्बन डाइअक्साइड को मोलिकुलर फर्मुला त आउनु पर्यो नि त। जे पढ्दै छौं त्यसको बारेमा हल्का थाहा हुनुपर्छ। त्यही भएर CO2 को मोलिकुलर मोलिकुलर फर्मुला भनेको कार्बन डाइअक्साइड को मोलिकुलर फर्मुला भनेको CO2 है त। अब हामीलाई यो च्याप्टरबाट आउने सबैभन्दा इम्पोर्टेन्ट क्वेशन हेर्छौं। त्यो भनेको ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। हामीले ल्याबमा कसरी कार्बन डाइअक्साइड ग्यासलाई बनाउन सक्छौं भनेर एक्जाममा धेरै चोटी सोधिएको क्वेशन हो। अस्ति प्याप्सनमा पनि यही क्वेशन सोधेको थियो। त्यही भएर हामीले त्यो इम्पोर्टेन्ट क्वेशनलाई चाहिँ पहिला पढिहाल्छौं है त। ल
पढ्नुभन्दा अगाडि मैले एउटा कुरा भन्नुपर्ने हुन्छ, हामीले CO2 ग्यासलाई धेरै तरिकाले बनाउन सकिन्छ। यानि कि हामीले ल्याबमा बनाउँदाखेरि एउटा तरिकाले बनाउँछौँ, इन्डस्ट्री फ्याक्ट्रीहरुमा हामीलाई धेरै मात्रामा चाहिन्छ, धेरै मात्रामा चाहिँदाखेरि हामीले नेक्स्ट मेथडबाट बनाउँछौँ। जेनरल मेथडहरुबाट पनि हामीले घरमा पनि CO2 ग्यास बनाइरहेको हुन्छौँ, हामीलाई थाहा हुँदैन हैन। सबै बारेमा म भन्छु, तर सबैभन्दा सुरुमा चाहिँ ल्याबमा बनाउने कसरी हो त्यो हेर्छौँ है त, किनकि त्यो एक्जाममा सोधिरा हुन्छ। लेट मी चेक द क्यामेरा। ओके, इट्स फाइन। ल, ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। ल्याबोरेटरी प्रिन्सिपल अफ, एक्जाममा कसरी सोध्छ भने क्वेसन ल्याबोरेटरी प्रिपरेसन एक्जाममा कसरी सोध्छ भने कि त तपाईहरुलाई हाउ इज कार्बन डाइअक्साइड प्रिपेयर्ड इन ल्याब भनेर सोध्छ, अथवा फिगरहरु दिएको हुन्छ र त्यो फिगरबाट 4-5 वटा क्वेसन सोधेको हुन्छ। कुन ग्यास बनेको छ यो फिगरमा भनेर सोधेको हुन्छ, अथवा यो ग्यास कुन ग्यास हो, यसमा यो किन प्रयोग भएको, यो फिगरमा यो देखाएको के हो भनेर सोध्न सकेको हुन्छ है त। यो हेर्नुभयो भने सबै क्वेसन क्लियर हुन्छ है त। अब पहिला सुरु प्रिन्सिपल लेखौँ, ल्याबमा कसरी बनाइन्छ त्यसको लागि एउटा सिद्धान्त हुनुपर्छ। प्रिन्सिपल इन ल्याबोरेटरी कार्बन डाइअक्साइड gas is prepared, this is very important, मैले भनिसकेँ, is prepared by the reaction of calcium carbonate ब्रैकेट में कैल्शियम कार्बोनेट और मार्बल चिप्स with dilute हाइड्रोक्लोरिक एसिड, यानी कि यसलाई रिएक्सनमा लेख्दाखेरि क्याल्सियम कार्बोनेट लाई HCl सँग, त्यो पनि डाइल्युट, यो मार्बल चिप हो, चिप और कैल्शियम कार्बोनेट यसबाट कैल्शियम क्लोराइड, वाटर र CO2 बन्छ। ब्यालेन्स गर्दाखेरि क्याल्सियम ब्यालेन्स छ, क्लोरिन 2 थप्नु पर्यो, 2 थप्दाखेरि कार्बन एउटा छ, अक्सिजन 3टा, 2 1 3। ओके, दिस इज क्याल्शियम क्लोराइड, दिस इज वाटर, सबैलाई थाहा छ, दिस इज कार्बन डाइअक्साइड। ओके, ल अब हेर्नु यहाँ ध्यान दिएर, कुनै पनि ग्यासलाई हामीले ल्याबमा बनाउँदाखेरि कुनै सिद्धान्तको आधारमा बनाउनु पर्छ है त। हामीलाई पहिला त्यो सिद्धान्त थाहा हुनु पर्यो, त्यतिकै ल्याबमा गयो 2-4 वटा केमिकल मिसायो अनि CO2 बन्छ भनेर हामीले त्यसो गर्न मिल्दैन, त्यसो गर्न पाइँदैन। ल्याबमा गएपछि, ल्याबमा जाँदाखेरि हामीलाई थ्योरिटिकल नलेज हुनुपर्छ, थ्योरिटिकल नलेज भएपछि मात्र हामीले प्र्याक्टिकल गर्न सक्छौँ है त। थ्योरिटिकल नलेज ट्रु हो कि होइन त्यसलाई प्रुभ गर्ने ठाउँ प्र्याक्टिकल ल्याब हो, तर थ्योरिटिकल नलेजै छैन भने प्र्याक्टिकल हामी गर्न सक्दैनौँ हो। CO2 ग्यास ल्याबमा कसरी बनाउने भन्ने कुरा सिद्धान्त हामीलाई थाहा हुनुपर्छ, अनि नै हामी गएर बनाउन सक्छौँ, नभए त जुन पाए त्यो केमिकल लियो मिसाइदियो CO2 बन्छ भन्दैन। ओके, हामीलाई सिद्धान्त थाहा छ CO2 बनाउने, यो याद गर्नुपर्ने हुन्छ है त। इन ल्याबोरेटरी यानी कि ल्याबमा, ल्याबोरेटरी भनेको ल्याब,
इन ल्याब कार्बन डाइअक्साइड ग्यास, ल्याबमा चाहिँ कार्बन डाइअक्साइड ग्यास इज प्रिपेयर्ड भनेको छ। कार्बन डाइअक्साइड ग्यास चाहिँ प्रिपेयर्ड हुन्छ अरे बाई द रियाक्सन अफ के को रियाक्सनको क्याल्सियम कार्बोनेट और मार्बल चिप्स, यानी कि कार्बन डाइअक्साइड ग्यास चाहिँ ल्याबमा प्रिपेयर हुन्छ अरे बाई द रियाक्सन अफ क्याल्सियम कार्बोनेट अथवा मार्बल चिप विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड। यानी कि यसको मतलब के हो, जब तपाईले क्याल्सियम कार्बोनेट अथवा मार्बल चिप, यो दुईटा क्याल्सियम कार्बोनेट र मार्बल चिप भनेको एउटै कुरा हो, यिनीहरूलाई केसँग रियाक्सन गराउनुहुन्छ, डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग। जब तपाईहरूले मार्बल चिप अथवा क्याल्सियम कार्बोनेटलाई रियाक्सन गराउनुहुन्छ तब के निक्लिँदो रहेछ, त्यहाँबाट CO2 ग्यास निक्लिँदो रहेछ। यो नै के हो, ल्याबोरेटरी प्रिपरेसन अफ CO2 ग्यासको प्रिन्सिपल हो। यानी कि जब तपाईहरूले क्याल्सियम कार्बोनेट अथवा मार्बल चिप, यो दुईटा भनेको एउटै कुरा हो, त्यसलाई डाइल्युट HCl सँग रियाक्सन गर्नुहुन्छ तब के निक्लिन्छ, CO2 ग्यास प्रिपेयर्ड हुने रहेछ है त। ल यो रियाक्सन पनि भेरी इम्पोर्टेन्ट रियाक्सन हो। यो प्रिन्सिपल पनि याद गर्ने र यो पनि याद गर्ने, किन यहाँ हेर्नु है, तपाईहरुले क्याल्सियम कार्बोनेट लिने, क्याल्सियम कार्बोनेट भनेको मार्बल चिप भनेको घरमा राख्दाखेरि त्यो मार्बलहरू लाउँछ नि घर बनाउँदाखेरि, द्याट इज द मार्बल चिप। अथवा क्याल्सियम कार्बोनेट यसको भनेको केमिकल नेम हो, अथवा यसलाई के पनि भनिन्छ, चक पनि भनिन्छ। के पनि भनिन्छ, चक, जुन हामीले लेख्छौँ नि हो, त्यो चकमा पनि डाइल्युट HCl हाल्दाखेरि त्यहाँबाट CO2 ग्यास प्रोड्युस हुन्छ है त। ल यो तीनटै भनेको एउटै कुरा, मार्बल चिप भन्नु अथवा क्याल्सियम कार्बोनेट भन्नु अथवा चक भन्नु, सबै एउटै कुरा हो। र यिनीहरूलाई जब तपाईहरूले डाइल्युट HCl सँग के गर्नुहुन्छ, रियाक्सन गराउनुहुन्छ तब त्यहाँबाट CO2 ग्यास निक्लिँदो रहेछ। अब यो डाइल्युट हाइड्रोक्लोरिक एसिड भनेको के हो भनेर तपाईहरूलाई थाहा छैन भने म बुझाइदिन्छु। एसिड कन्सन्ट्रेसनको आधारमा एसिड चाहिँ बलियो हो कि कमजोर हो, त्यो के को आधारमा हुन्छ भने कन्सन्ट्रेसनको आधारमा हामीले छुट्याउन सकेको हुन्छौँ है त। एसिडलाई हामीले क्लासिफाई गर्ने धेरैवटा तरिका छ, तर एसिड बलियो हो कि स्ट्रङ हो कि कमजोर हो भन्ने कुरा कसरी हेर्ने भने, यति एसिडमा मैले यो एउटा बिकर लिएँ, भाँडो लिएँ र यो भाँडोमा मैले अथवा बिकरमा कन्टेनरमा के गरेको छु, मैले यति एसिड लिएँ। कति एसिड लिएँ, यति एसिड है त। यति एसिड लिएँ, यसमा पनि यति नै एसिड लिएको छु, HCl लिएँ। अब यो HCl मा मैले अब यो 1 नम्बरको HCl, यो 2 नम्बरको HCl है त। ल हेर्नु, यसमा मैले यति नै पानी हाल्दिएँ, जति एसिड लिएको थिएँ त्यति नै पानी हाल्दिएँ, त्यति नै वाटर हाल्दिएँ। र यसमा चाहिँ मैले यति मात्र एसिड लिएँ, एसिड मात्र लिएँ, यसमा केही पनि हालिनँ, पानी हालिनँ। यसको मतलब के हो भने, जब तपाईहरूले एसिडमा पानी हाल्नुहुन्छ त्यो के हुन्छ, कमजोर हुन्छ। एसिड के हुन्छ, कमजोर हुन्छ। हो त्यस्तो कमजोर एसिड जसमा चाहिँ पानीको मात्रा धेरै छ भने त्यस्तो एसिडलाई के भनिन्छ, डाइल्युट एसिड भनिन्छ। के भनिन्छ यसलाई, डाइल्युट, किनकि यसमा पानीको मात्रा र एसिडको मात्रा बराबर जस्तै छ र एसिड के भयो, कमजोर हुने भयो, त्यही भएर के भन्ने, डाइल्युट भन्ने। तर यसमा के छ, एसिडको मात्रा धेरै छ, पानीको मात्रा छँदै छैन अथवा कम पनि हुन सक्छ कहिलेकाहीँ, तर एसिड भन्दा के हुनु पर्यो, पानीको कन्सन्ट्रेसन कम हुनु पर्यो है त। ल त्यस्तोलाई के भन्ने, कन्सन्ट्रेटेड भन्ने, कन्सन्ट्रेटेड। ओके, ल डाइल्युटलाई सर्ट फर्ममा DIL लेख्न सकिन्छ र कन्सन्ट्रेटेडलाई सर्ट फर्ममा कङ भनेर लेखिन्छ है त। ल छोटो नाममा तपाईहरु नजिक हुनु, मैले डाइल लेखेको छु, यसलाई दिल भनेर नपढ्ने, डाइल्युट भनेर पढ्ने। के भन्ने, डाइल्युट। जब तपाईहरुले क्याल्सियम कार्बोनेट र डाइल्युट HCl लाई के गर्नुभयो, रियाक्सन गराउनुभयो, तब के बन्यो, क्याल्सियम क्लोराइड, वाटर र कार्बन डाइअक्साइड बन्यो। यो कार्बन डाइअक्साइड हामीलाई चाहिने कुरा हो यो पढ्दाखेरि है त। त्यही भएर मैले यहाँ नाम लेखिदिएको छु, यसको पनि कहिलेका नाम सोध्न सक्छ, त्यही भएर क्याल्सियम क्लोराइड भन्ने है त लेखिदिएको छु त्यहाँ। ल अब यसको फिगरहरू पनि बनाउनु पर्यो नि त, ल्याबमा त अब हामीले इन्स्ट्रुमेन्टहरू जोडेर बनाएको हुन्छौँ, इन्स्ट्रुमेन्टहरू अथवा एपाराटसहरू चाहिन्छ, त्यो एपाराटसहरू के हो त्यसको बारेमा पढ्छौँ।
त्यो एपारेटसहरु पढ्नु भन्दा अगाडि म एउटा कुरा चाहिँ लेखाइदिन्छु है त केमिकलहरु के चाहिँदो रहेछ त हामीलाई केमिकलहरु दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन यो एक्जाममा आउन सक्छ है भेरी इम्पोर्टेन्ट क्वेशनमा एक्जाममा के क्वेशन सोध्छ भने व्हाट आर द टू केमिकल्स बाइ व्हिच वी क्यान प्रिपेयर कार्बन डाइअक्साइड ग्यास ल्याबोरेटरी है त दुईटा केमिकलको नाम लेख्नुहोस् जसबाट चाहिँ हामीले के बनाउन सक्छौं कार्बन डाइअक्साइड ग्यास बनाउन सक्छौं ल्याबमा भनेर सोध्छ एक्जाममा दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन के हो त्यो दुईटा केमिकलको नाम भर्खर पढेको एउटा भनेको क्याल्सियम कार्बोनेट ब्रैकेटमा CaCO3 र अर्को सेकेन्ड भनेको डाइल्युट HCl दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन यो एक्जाममा आउन सक्छ है त ल अब म फिगर बनाउने वाला छु है त के बनाउने वाला छु फिगर बनाउने वाला छु ल यसलाई मैले मेटाइदिए दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन ओके ल अब यो फिगरलाई म बुझाइदिँदैछु है त ल हेर्नु यो फिगर यहाँ एउटा नेम लेखिहालौँ यसको नाम हो WULFES वुल्स बोतल ओके सुन्नु अब यो ल्याबोरेटरी प्रिपरेसन अफ CO2 ग्यास पढ्दैछौँ अब CO2 ग्यास बनाउनको लागि सर्टेन ल्याबमा त के चाहिन्छ एपारेटसहरु चाहिन्छ एपारेटस भनेको सामानहरु चाहिन्छ त्यो सामानहरु पहिला के हो त्यो बुझाइदिँदैछु है त ल हेर्नु CO2 ग्यास प्रिपेयर गर्नको लागि पहिला सुरु यस्तो खालको कन्टेनर चाहिन्छ है त यस्तो खालको कन्टेनरै भनौँ यसलाई एपारेटस चाहिन्छ त्यसको नाम चाहिँ के हो वुल्स बोतल हो के हो वुल्स बोतल यो वुल्स बोतलमा के हुन्छ भने कस्तो हुन्छ अब मैले यहाँ त देखाउन सकिएन किनकि यो ल्याब छैन यहाँ मसँग ल वुल्स बोतल भनेको एउटा सिसाको हुन्छ कस्तो हुन्छ सिसाको हुने र यो सिसाकोमा तपाईको के हुन्छ वुल्स बोतल सिसाको हुने सिसाको भइसकेपछि यहाँ चाहिँ माथिपट्टि चाहिँ दुईटा खाली ठाउँ हुन्छ दुईटा पाल हुन्छ अनि त्यो पालमा चाहिँ के लगाएको हुन्छौँ हामीले कर्क लगाएको हुन्छौँ के लगाएको हुन्छौँ कर्क लगाएको हुन्छौँ है त यो कर्क लगाएर यहाँ चाहिँ यतापट्टि लेफ्ट साइडपट्टि यो थिस्टल फनेललाई हामीले फिट गरेको हुन्छौँ है त यो लेफ्टको कर्कमा चाहिँ थिस्टल फनेललाई हामीले फिट गरेको हुन्छौँ र यो राइटपट्टिको कर्कमा चाहिँ के फिट गरे हुन्छौँ डेलिभरी ट्युब फिट गरे हुन्छौँ मैले के भने यो लिएको हुन्छ वुल्स बोतल लिएको हुन्छ वुल्स बोतलमा यो थिस्टल फनेललाई हामीले कर्कको थ्रुमा यो वुल्स बोतलमा कनेक्ट गर्न सक्छौँ त्यसै गरेर यतापट्टि चाहिँ डेलिभरी ट्युबलाई हामीले यो कर्कको माध्यमबाट यो वुल्स बोतलमा फिक्स गर्न सक्छौँ है त ल सबैभन्दा सुरुमा के गर्ने यो त हालेको हुँदैन सुरुमा त योलाई हालेको हुँदैन मतलब यो थिस्टल फनेललाई फिट गरेको हुँदैन सबैभन्दा सुरुमा के गर्ने हामीले यो वुल्स बोतल भित्र यो क्याल्सियम कार्बोनेटलाई हाल्ने केलाई हाल्ने क्याल्सियम कार्बोनेटलाई सुरुमा हाल्ने क्याल्सियम कार्बोनेटलाई हालिसकेपछि के गर्ने माथिबाट यो थिस्टल फनेललाई फिट गर्ने के गर्ने थिस्टल फनेललाई फिट गर्ने थिस्टल फनेललाई फिट गर्ने थिस्टल फनेललाई फिट गरिसकेपछि यसलाई पनि फिट गर्ने यो कर्कलाई पनि फिट गर्ने र डेलिभरी ट्युबलाई पनि फिट गर्ने है त पहिला सुरु हामीले क्याल्सियम कार्बोनेटलाई हाल्यौं क्याल्सियम कार्बोनेटलाई हालिसकेपछि यो दुईटै कर्क लगाएर बन्द गर्यौं बन्द गरिसकेपछि के गर्यौं भने एउटा ध्यान दिनुपर्ने कुरा के छ यो थिस्टल फनेलको लोअर एन्ड लगेर तलपट्टि एकदम लामो हुनुपर्छ लगभग तलसम्म आउनु पर्ने हो तर यो डेलिभरी ट्युबको चाहिँ लोअर एन्ड तलपट्टिको भाग चाहिँ यो लिक्विडलाई छुनु भएन यो लिक्विड के हो एकछिनमा आउँदैछौँ तर यो एकदम छोटो हुनु पर्यो है त किन हो यसको एउटा कारण छ त्यो म एकछिनमा भन्छु सुन्नु यो थिस्टल फनेलको लोअर एन्ड एकदमै लामो हुन्छ र यो डेलिभरी ट्युबको लोअर एन्ड एकदमै छोटो हुन्छ ल अब यो फिट गरिसके पछाडि माथिबाट के हाल्दिने डाइल्युट HCl हाल्दिने के हाल्ने डाइल्युट HCl अब यो यहाँ हालेपछि यो थिस्टल फनेलबाट यहाँ पल हुन्छ यो तल जान्छ अब गएपछि के हुन्छ यो डाइल्युट HCl र क्याल्सियम कार्बोनेटको बीचमा रियाक्सन हुन्छ क्याल्सियम कार्बोनेट तलपट्टि छ माथिबाट डाइल्युट HCl हाले पछाडि के हुन्छ यो दुईटाको बीचमा रियाक्सन हुने रियाक्सन भएपछि के बन्छ क्याल्सियम क्लोराइड बन्छ र वाटर बन्छ र के बन्छ अर्को CO2 ग्यास बन्छ
के बन्ने CO2 ग्यास बन्ने। यो दुई क्याल्सियम कार्बोनेट तलपट्टि थियो, माथिबाट डाइल्युट HCl हालेपछि क्याल्सियम क्लोराइड वाटर र CO2 ग्यास बन्छ। अब हेर्नु यसको कारण चाहिँ के हो भने यसलाई तल समेत डुबाउनुको कारण के हो भने दुईटा कारण छ। एउटा कारण के हो भने यो जुन CO2 ग्यास प्रोड्युस भयो नि त, यो CO2 ग्यास त हामीलाई यतापट्टि कलेक्ट गर्नुपर्ने हुन्छ, यतापट्टि कलेक्ट गर्नुपर्ने हुन्छ। यति यो यसलाई यहाँ खाली यहाँसम्म मात्र ल्याएको भए यो थिस्टल फनेलको लोअर एन्डलाई यो जो CO2 ग्यास जुन बनेको छ यो यताबाट माथि भाग्थ्यो र हाम्रो CO2 ग्यास नाश हुन सक्थ्यो। त्यही भएर के गर्छौँ हामी यसलाई चाहिँ तल समेत डुबाउँछौँ र CO2 ग्यास जुन प्रोड्युस भएको हुन्छ यताबाट जान्छ र यहाँ कलेक्ट हुन्छ है त। ओके ल अब हेर्नु जुन CO2 ग्यास यहाँ भित्र बनेको छ यो CO2 ग्यास यो डेलिभरी ट्युबको थ्रु जान्छ र यतापट्टि आएर कलेक्ट हुन्छ। के हुन्छ यतापट्टि आएर कलेक्ट हुन्छ। अब कतिजनालाई के लागिरह होला CO2 त यता उडेर जाँदैन जस्तो लागिरह होला हैन त। हो त्यस्तो लागेको छ भने म तपाईहरुलाई यो यसको पनि क्लियर गरिदिन्छु। हेर्नु जुन यो CO2 ग्यास जुन छ नि CO2 ग्यास भनेको तपाईको एयर भन्दा भारी हुन्छ। के हुन्छ एयर भन्दा भारी हुन्छ। CO2 ग्यासको वेट भनेको 44 AMU हो। के हो 44 AMU भनेको मोलिकुलर वेट हो भने एयरको मोलिकुलर वेट भनेको तपाईको 28 हो। कति हो 28 AMU हो है त। एयरको 28 AMU कार्बन डाइअक्साइडको 44 AMU यानी कि दुईटामा कुन भारी CO2 भारी। अब भारी तल बस्छ कि हल्का तल बस्छ डेफिनेटली भारी तल बस्छ। अब तपाईहरुले पानीको एउटा ग्लासमा ढुङ्गा हाल्दिनु भयो भने पानी तल बस्छ कि ढुङ्गा तल बस्छ। अभियसली ढुङ्गा तल गएर बस्छ किनकि ढुङ्गा भारी हुन्छ तल गएर सेटल हुन्छ। त्यसै गरेर यहाँ हेर्नु सुरुमा त यहाँ हावा हुन्छ किनकि हावा भनेको म्याटर हो जहाँ पनि गएर बस्या हुन्छ। यहाँ त एयर थियो सुरुमा। अब जसरी CO2 आउँछ CO2 त भारी हुन्छ हावा भन्दा यानी कि CO2 तल तल जान्छ र एयर यहाँ भएको एयरलाई माथि ठेल्दिन्छ। एयरलाई कहाँ ठेल्ने यहाँ ठेल्ने भनेपछि भरिँदै जान्छ एयरलाई माथितिर ठेल्दै जान्छ। यानी कि हावा कतातिर गयो एयर कतातिर गयो अपवार्ड। कतातिर गयो एयर अपवार्ड। अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर। अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर यानी कि CO2 gas is collected in the gas jar by the upward displacement of air। हावालाई माथि आफू तल जानु भनेको हावा माथितिर गइरहेछ यसको मतलब अपवार्ड डिस्प्लेसमेन्ट अफ एयरबाट हामीले CO2 ग्यासलाई कलेक्ट गर्न सक्छौं। ल म फेरि एकचोटी भनिदिन्छु। यो उल्स बोतलमा क्याल्सियम कार्बोनेटलाई हाल्ने यो फिट गर्ने दुईटै कर्क। यो कर्कमा छ थिस्टल फनेल कनेक्ट भएको र यो कर्कमा छ तपाईको डेलिभरी ट्युब फिट भएको। डेलिभरी ट्युब किन भनेको भने यसले यहाँबाट CO2 ग्यास जुन प्रोड्युस भएको हुन्छ त्यसलाई लगेर यहाँ डेलिभर गरिदिन्छ। त्यही भएर त्यसलाई डेलिभरी ट्युब भनेको। अब यो फिट गरिसकेपछि माथिबाट डाइल्युट HCl हाल्ने। डाइल्युट HCl हालेपछि यो दुईटाको बिचमा रिएक्सन हुन्छ। रिएक्सनबाट CO2 प्रोड्युस हुन्छ। CO2 अब यता जान सक्थ्यो त्यही भएर यसलाई हामीले तलसम्म डुबाएको छौं ताकि नजाओस् भनेर। र जुन यो बनेको CO2 जाने ठाउँ भनेको एउटा मात्र छ। यो डेलिभरी ट्युबको लोअर एन्डबाट जान्छ र यतापट्टि आएर यो ग्यास जारमा कलेक्ट हुन्छ। कलेक्ट कसरी हुने बाइ द अपर डिस्प्लेसमेन्ट अफ एयर। CO2 भारी हुन्छ एयर भन्दा त्यही भएर CO2 तल बस्ने एयरलाई माथि ठेल्ने। त्यही भएर के भनेको अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर भनेको है त। ल अब यसको मैले प्रोसिजर लेखाइदिन्छु एक्जाममा आए पनि लेख्नु होला। ल भेरी भेरी इम्पोर्टेन्ट। यो फिगर तपाईलाई र्यान्डम लाग्यो भने बुकबाट पनि बनाउन सक्नुहुन्छ। बुकमा राम्रोसँग दिएको होला फिगर। ल मैले बुझाइदिने धर्म हो मैले बुझाइदिन्छु। ल तपाईहरुले जहाँबाट लेख्दा पनि केही हुँदैन। ल यसको प्रोसिजर स्टेप्स भन्न खोजेको स्टेप्स अथवा प्रोसेस। पहिलो प्रोसेसमा हामीले के गर्यौं पहिलो प्रोसेसमा गरेको भनेको एपाराटसलाई अरेन्ज गर्यौं। केलाई अरेन्ज गर्यौं एपाराटस वेयर अरेन्ज्ड। एपाराटसलाई अरेन्ज गर्यौं वेयर अरेन्ज्ड एज सोन इन फिगर। फिगरमा देखाए जसरी हामीले एपाराटसहरुलाई अरेन्ज गर्यौं हैन त। अनि एपाराटसलाई अरेन्ज गरेपछि फर्स्टमा के लेख्यौं
pieces of calcium carbonate was taken, अथवा यसरी लेखौँ न, क्याल्सियम कार्बोनेट वाज टेकन इन वुल्स बोतल। वुल्स बोतलबाट हामीले के गर्यौँ, क्याल्सियम कार्बोनेटलाई वुल्स बोतलमा हामीले क्याल्सियम कार्बोनेटलाई राख्यौँ। राखिसकेपछि माथिबाट देन डाइल्युट HCl वाज एडेड टु द टु द वुल्स बोतल। डाइल्युट HCl लाई हालेको, त्यस पछाडि भर्खर भनिसकेँ मैले वुल्स बोतल के को थ्रुबाट हालेको, विथ द हेल्प अफ डेलिभरी ट्युब। विथ द हेल्प अफ डेलिभरी ट्युबको सहायताले हामीले डाइल्युट HCl लाई वुल्स बोतलमा हाल्यौँ। देन रिएक्सन बिट्विन क्याल्सियम कार्बोनेट एन्ड डाइल्युट HCl। त्यस पछाडि डाइल्युट HCl र क्याल्सियम कार्बोनेटको बिचमा रिएक्सन के हुन्छ, स्टार्टेड which reaction between started, then the reaction between dilute HCl and calcium carbonate started, which जसको कारणले which produced के CO2 ग्यास। CO2 ग्यास त प्रोड्युस भइसक्यो। त्यो प्रोड्युस भएको CO2 ग्यास अब कहाँ जान्छ, थिस्टल फनेलतिर त जाँदैन, किनकि थिस्टल फनेल त डुबाएको छ। डुबेपछि जुन ग्यास थियो, ग्यास त माथितिर जानुपर्छ। भनेपछि CO2 जाने एउटा मात्र बाटो छ, त्यो भनेको डेलिभरी ट्युबतिर। यसलाई मैले मेटाइदिएँ माथिकोलाई जी। देन द CO2 gas produced is collected in the gas jar by the downward displacement of air, because CO2 gas के हुन्छ, भारी हुन्छ, इज हेभियर देन HAVIR, हेभियर देन एयर, एयर भन्दा भारी हुन्छ, त्यसैले CO2 ग्यास तल, एयर माथि। ल यति नै हो। अब हामी यसको फिजिकल प्रोपर्टी पढ्छौँ। फिजिकल प्रोपर्टी अफ CO2 ग्यास, फिजिकल प्रोपर्टी अफ CO2 ग्यास। ल यसलाई मैले कम्प्लिट गराइदिएँ। नाउ वी आर गोइङ टु स्टडी अबाउट फिजिकल प्रोपर्टी अफ CO2 ग्यास। फिजिकल प्रोपर्टीज अफ, यो पनि धेरै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो एक्जामको लागि। फिजिकल प्रोपर्टीज अफ CO2 ग्यास, भेरी इम्पोर्टेन्ट क्वेसन। फिजिकल प्रोपर्टी भनेको एक नम्बर भनेको यो ग्यास हो, थाहा छ तपाईहरुलाई, इट इज कलरलेस ग्यास हो। इट इज कलरलेस, अर्डरलेस भनेको नो स्मेल भनेको, स्मेल नहुने, स्मेल हुँदैन CO2 ग्यास। एन्ड लिटल बिट सोर ग्यास। अब हेर्नु, CO2 ग्यासको फिजिकल प्रोपर्टीमा एक्जाममा सोध्ने भनेको राइट एनी 3 फिजिकल प्रोपर्टीज अफ CO2 ग्यास जहिले पनि सोधेको हुन्छ प्राय जसो। त्यही भएर याद गर्नुपर्छ, कुनै 3 वटा फिजिकल प्रोपर्टीलाई दिमागमा राख्ने। अहिले बुझ्नुभयो भने दिमागमा रहिरहन्छ सधैँभरि। हेर्नु, ग्यास हो। अब यो CO2 ग्यास चाहिँ कलर भएको भए हामीले यो हावामा के हुन्थ्यो, कलरफुल देख्थ्यौँ, हावा एकदम रङ्गी-चङ्गी देख्थ्यौँ। हावा रङ्गी-चङ्गी हुँदैन, यसको मतलब CO2 ग्यास के हुन्छ, कलरलेस हुन्छ। यदि CO2 ग्यास कलर भएको भए, कलर्ड भएको भए हामीले यो हावालाई कस्तो देख्थ्यौँ, CO2 ग्यास जस्तो कलरको छ त्यस्तै देख्थ्यौँ। यसको मतलब कलर हुँदैन रहेछ, CO2 ग्यासको हुँदैन।
अर्डरलेस भनेको अर्डर भनेको स्मेल हो क्या, लेस भनेको नहुनु, नो स्मेल भनेको अर्डरलेस, अर्डरलेस नहुनु भनेको अर्डरलेस हुनु भनेको स्मेल नहुनु है त। यति यहाँ CO2 ग्यास छ, CO2 ग्यास छ जहाँ पनि CO2 ग्यास हुन्छ हैन त। CO2 ग्यासको स्मेल हुने भए हामीले स्मेल लिँदाखेरि गनाउनु पर्थ्यो, गनाउँदैन नि त CO2 ग्यास, यसको मतलब स्मेल हुँदैन। र लिटल बिट सोर भनेको जस्तो हामीले कागती खाँदाखेरि हामीलाई कस्तो हुन्छ, कस्तो अमिलो टाइपको अमिलो हुन्छ, यो CO2 ग्यास पनि अमिलो हुन्छ जस्तो एकछिनमा भन्छु है त। ल सोर ग्यास है त, अमिलो हुन्छ ग्यास। किन अमिलो हुन्छ एकछिनमा भन्छु, कसरी अमिलो हुन्छ त्यो बुझाइदिइहाल्छु। ल अर्को भनेको तपाईँको फिजिकल प्रोपर्टीमा लेख्दाखेरि इट इज एसिडिक इन नेचर, इट इज एसिडिक इन नेचर, सो it turns blue litmus paper into red। ओके, दिस इज भेरी इम्पोर्टेन्ट है त। यो CO2 ग्यास भनेको एसिडिक हुन्छ, के हुन्छ एसिडिक हुन्छ। जस्तो एक्जाम्पलको रूपमा म तपाईहरुलाई दिन्छु, जस्तो तपाईहरुले कोका कोला स्प्राइटहरु खानुहुन्छ हैन त, सफ्ट ड्रिङ्कको जुन ल्याउनुहुन्छ घरमा अनि खोल्दाखेरि त्यो फिस गरेर फिज निक्लिन्छ नि, त्यो के हो CO2 ग्यास हो है। के हुन्छ त्यो CO2 ग्यास हुन्छ। अनि खाइसकेपछि पनि त्यो ढ्याउ आउँछ कि आउँदैन, हो ढ्याउ आउनु भनेको CO2 ग्यास पेटबाट बाहिर निक्लिनु है त। यसको मतलब CO2 ग्यास कन्टेन्ट भएको त्यो स्प्राइट अथवा कोका कोला खाँदाखेरि दाँत के हुन्छ, कुडिन्छ कि कुडिँदैन, हो कुडिन्छ। दाँत कुडिनुको मतलब के हो भने त्यो एसिडिक छ। जस्तो कागती खाँदा पनि दाँत कुडिन्छ, यो कोका कोलाहरू खाँदा पनि जेनरली दाँत कुडिन्छ है त। विचार गर्नु भएको छ भने के को कारणले हो भने एसिडको कारणले। CO2 ग्यास भनेको एसिडिक हुन्छ, एसिडिक भएपछि त्यो एसिडको कारणले गर्दा दाँत के हुने हो, कुडिने हो है त। जस्तो काँचो आँप खानुहुन्छ, काँचो आँपमा पनि एसिड हुन्छ जसको कारणले दाँत कुडिन्छ, हो त्यस्तै यो CO2 ग्यास भनेको एसिडिक इन नेचर हुन्छ। अहिले भर्खर स्वर पनि भनिहाले, खट्टा हुन्छ है त। ल अब हेर्नु, सोलुसन 3 प्रकारको हुन सक्छ, एसिडिक हुन्छ, बेसिक हुन्छ र न्यूट्रल हुन्छ। त्यो म एसिड बेसिक र एसिड बेस साल्ट पढाउँला हैन। अहिलेको लागि चाहिँ के बुझ्नु, सोलुसन 3 प्रकारको हुन्छ, एउटा एसिडिक, अर्को बेसिक र न्यूट्रल हुन सक्छ है त। अब यो सोलुसन एसिडिक छ कि बेसिक छ कि न्यूट्रल छ भनेर कसरी थाहा पाउने भने हामीले इन्डिकेटरको युजबाट थाहा पाउँछौँ। जस्तो घरमा लाइन आएको छ कि छैन, लाइन बत्ती छ कि छैन भनेर कसरी थाहा पाउँछु, घरमा बल्ने इन्डिकेटरबाट थाहा पाउँछु हैन त। बोर्डमा त्यो स्विच बोर्डमा के बलिरहेको हुन्छ, इन्डिकेटर रातो बलेको छ भने लाइन आइरहेको हुन्छ, लाइन छ। यति रातो बलेको छैन भने बत्ती छैन हैन त। हो त्यस्तै गरेर हामीले सोलुसन अथवा कुनै पनि सब्स्टेन्स एसिडिक, बेसिक र न्यूट्रल छ कि छैन भनेर कसरी थाहा पाउने भने इन्डिकेटरको सहायताले थाहा पाउने है त। इन्डिकेटर भनेको त्यस्तो केमिकल कम्पाउन्ड हो जसको सहायताले हामीले सोलुसन एसिडिक, बेसिक र न्यूट्रल छ भन्ने कुरा थाहा पाउँछौँ। अब इन्डिकेटर भनेको धेरै तरिकाको हुन्छ। तपाईहरुको लेभलमा चाहिँ हामीले जुन इन्डिकेटर छ नि, त्यो इन्डिकेटरलाई हामीले धेरै टाइप मध्ये एउटा टाइप पढ्छौँ जसको नाम चाहिँ के हो, लिटमस पेपर हो। के हो, लिटमस पेपर। लिटमस पेपर भनेको खासै केही हैन, कलरफुल पेपर हुन्छ कि सानो सानो पेपरको टुक्राहरू हुन्छ। जस्तो म देखाइदिन्छु यहाँ, ल ल यस्तै हुन्छ पेपरहरू, जुन चाहिँ कुनै रेड कलरको हुन्छ, कुनै ब्लू कलरको हुन्छ हैन त। रेड कलर, ब्लू कलर हुन्छ। अब तपाईहरुले सोलुसनलाई एसिडिक छ कि बेसिक छ भनेर कसरी थाहा पाउने भने अब यो बिकरमा लिनुस्, कुन कुराको हामीले टेस्ट गर्न आँटेको। जस्तो तपाईहरुले नि यो कागती पानी भनेको थाहा छ तपाईहरुलाई, खानुहुन्छ कागती पानी। त्यो कागती पानी एसिडिक हो कि बेसिक हो भनेर थाहा पाउनु छ भने तपाईहरुले लिटमस पेपर लिने, एउटा रेड लिटमस पेपर लिने, अर्को ब्लू लिटमस पेपर लिने, एउटा रेड अर्को ब्लू। अब हेर्नु, जब तपाईहरुले यो रेड लिटमस पेपरलाई यसमा हाल्नुहुन्छ तब यो रेड लिटमस पेपर चेन्ज हुँदैन, रेड जस्तो थियो त्यस्तै रहिरहन्छ, यो चेन्ज हुँदैन। तर तपाईहरुले यदि यो ब्लूलाई यो कागती पानीमा हाल्नुभयो भने, यसलाई लाइम वाटर त नभनौँ,
यसलाई लेमन वाटर भनौँ न। ल लेमन वाटरमा तपाईँले रेड लिटमस पेपर हाल्नुभयो भने यो कलर चेन्ज हुनेवाला छैन। किन एकछिनमा थाहा पाउनुहुन्छ। तर यो ब्लू लिटमस पेपरलाई यसमा हाल्नुभयो भने के हुन्छ, यसको कलर ब्लूबाट रेडमा जान्छ। ब्लूबाट केमा जान्छ, रेड। जस्तो कि भन्न खोजेको मैले यो रेड लिटमस पेपर ब्लू लिटमस पेपरले यो ब्लू लिटमस पेपरलाई मैले यसमा हालेँ भने यो ब्लू केमा चेन्ज हुने भयो, रेडमा चेन्ज हुने भयो। यसले के इन्डिकेट गर्छ भने यो लेमन वाटर भनेको एसिडिक हुन्छ। कस्तो हुन्छ, एसिडिक। यसको मतलब एसिडिक। र हामीले के भन्न सक्छौँ भने जुन सोलुसन एसिडिक छ त्यसले चाहिँ ब्लू लिटमस पेपरलाई रेड लिटमस पेपरमा कन्भर्ट गर्ने रहेछ र रेडलाई चाहिँ कुनै पनि कलर चेन्ज सो नगर्ने रहेछ है त। ल अर्को भनेको यसरी नै तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ म लेखिदिन्छु, लिटमस पेपर दुई तरिकाको होइन धेरै तरिकाको हुन्छ, तर तपाईँहरूले रेड र ब्लूलाई याद गर्नु। यदि रेड ब्लूमा चेन्ज हुँदैछ भने र ब्लू रेडमा चेन्ज हुँदैछ भने, यदि ब्लू लिटमस पेपर रेडमा चेन्ज हुन्छ भने त्यो सोलुसन जसले चेन्ज गराउँछ त्यो भनेको एसिडिक हुन्छ। कस्तो हुन्छ, एसिडिक। र रेड लिटमस पेपरलाई ब्लू लिटमस पेपरमा चेन्ज गराउँछ भने त्यो बेसिक इन नेचरको हुन्छ है त, यानि कि सोलुसन बेसिक हुन्छ। अब हेर्नु, CO2 चाहिँ एसिडिक इन नेचर हुन्छ, जसले चाहिँ के गराउँछ, त्यसैले इट टर्न्स ब्लू लिटमस पेपर इन्टु रेड। ब्लूलाई रेडमा चेन्ज गराउने भनेको एसिडिक हुन्छ। ल है त, बुझ्नुभयो होला। नेक्स्ट फिजिकल प्रोपर्टी भनेको धेरै इम्पोर्टेन्ट फिजिकल प्रोपर्टी छ। लेख्नु त, when CO2 gas is cooled below -78 degrees Celsius, then it forms a solid white substance which is called dry ice. This is very important. What is dry ice भनेर सोधिन्छ है त। हेर्नु, CO2 ग्यास लिने, फ्रिजमा राख्ने, कति डिग्री सेल्सियसमा, -78, एकदम चिसो पार्ने -78 डिग्री सेल्सियसमा तपाईहरुले CO2 ग्यासलाई के गर्नुभयो भने कुल गर्नुभयो भने त्यो केमा चेन्ज हुन्छ, ग्यास केमा चेन्ज हुन्छ, सोलिड फर्ममा चेन्ज हुन्छ। केमा, सोलिड, एकदम सोलिड हुन्छ, जस्तो बरफ हुन्छ नि त्यस्तैमा चेन्ज हुन्छ। सोलिड कस्तो कलरको हुने, व्हाइट कलरको हुने, त्यसलाई नि के भनिन्छ, ड्राई आइस। अब हेर्नु, ड्राई आइस र आइसको बीचको डिफरेन्स के हो भने नामै ड्राई आइस हो। ड्राई आइस हेर्नु, हामीले घरमा जुन नर्मल आइस बनाउँछौँ त्यसलाई हामीले हातमा राख्यौँ भने फ्रिजबाट निकालेर हामीलाई चिसो हुन्छ र हाम्रो हात भिज्नेवाला छ। भिज्छ कि भिज्दैन, भिज्छ, पग्लिन्छ आइस अनि हाम्रो हात भिज्छ, हामीलाई चिसो फिल हुन्छ। चिसो त फिल हुन्छ, साथै भिजेको पनि फिल हुन्छ है त। ल अर्को, यो जुन यो ड्राई आइसलाई हामीले हातमा राख्यौँ भने हामीलाई चिसो त हुन्छ किनकि चिसोमा राखेको छ -78 डिग्री सेल्सियसमा, र चिसो त हुन्छ, तर हाम्रो हात भिज्दैन है त। त्यही भएर यसलाई के भनेको, ड्राई आइस। ड्राई भनेको सुक्खा, आइस भनेको थाहा छँदैछ त्यस्तो आइस जसले चाहिँ हाम्रो हातलाई भिजाउँदैन, त्यसलाई नि के भने, ड्राई आइस। नर्मल आइसले हाम्रो हातलाई वेट गर्छ, तर यसले चाहिँ वेट गर्दैन। चिसो त फिल हुन्छ, तर हाम्रो हात भिज्नेवाला छैन है त। ल दिस इज भेरी इम्पोर्टेन्ट। र चौथो नम्बरको फिजिकल प्रोपर्टी चाहिँ के हो भने, चौथो नम्बरको फिजिकल प्रोपर्टी तपाईको इट इज सोलुबल इन वाटर। कार्बन डाइअक्साइड ग्यास चाहिँ पानीमा के हुन्छ, सोलुबल हुन्छ। त्यसैले त कोका कोलामा के हुन्छ, सोलुबल के भन्छ, मिसाएर पठाएको हुन्छ CO2 ग्यासलाई, र हामीले खाइसकेपछि हाम्रो पेटमा गएर CO2 ग्यास र तपाईको वाटर छुट्टिन्छ अनि हामीलाई CO2 ग्यासको कारणले गर्दा पेटमा भारी फिल हुन्छ र ढ्याउ गर्दाखेरि त्यो CO2 ग्यास बाहिर आउँछ है त। ल
अब हामी केमिकल प्रोपर्टी पढ्छौं। Now we are going to see the chemical properties of CO2 gas. Chemical properties में म दुईटा chemical properties पढाइदिन्छु, तीनटै पढाइदिन्छु ल। Chemical properties of CO2 gas. Chemical properties of CO2 gas. CO2 gas को chemical property के हो त्यसको बारेमा पढ्छौं है त। एक नम्बरमा लेख्नुस् यो chemical properties र physical properties थाहा छ कि छैन तपाईहरुलाई? physical properties भनेको त्यसको general character, बाहिरबाट हेर्दाखेरि त्यसको कलर छ कि छैन हैन त, त्यसलाई के भन्छ हिट गर्दाखेरि कस्तो हुन्छ, कुल गर्दाखेरि कस्तो हुन्छ, त्यो भनेको physical property भयो है त। पानीमा soluble छ कि छैन, that is physical property। अब chemical properties भनेको अरु chemical सँग CO2 ग्यासले कसरी रियाक्सन गर्छ, that is chemical property है त। chemical property भन्नाले CO2 ग्यासले अरु केमिकलहरुसँग कसरी रियाक्सन गर्छ र के प्रोडक्ट बनाउँछ, that is studied under chemical properties of CO2 gas है त। ल एक नम्बरमा लेख्नु reaction with calcium hydroxide है त। calcium hydroxide अथवा यसलाई तपाईहरु बुझ्नुहुन्न भने यसरी लेख्दा पनि हुन्छ, लाइम वाटर। के अरे? लाइम वाटर, लेमन वाटर हैन, लाइम वाटर। ल ओके, राइट डाउन। when CO2, this is very very important। मैले इम्पोर्टेन्ट कुराहरु मात्र पढाउन गरेको छु यो सिरिजमा चाहिँ, त्यही भएर सबै कुरा इम्पोर्टेन्ट छ। when CO2 gas is treated, जब CO2 ग्यासलाई तपाईहरुले ट्रिट गर्नुहुन्छ केसँग भनी लाइम वाटर। लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड। के हो? क्याल्सियम हाइड्रोक्साइड। जब तपाईहरुले CO2 ग्यासलाई ट्रिट गर्नुहुन्छ, यानी कि ट्रिट भनेको रियाक्सन गराउनुहुन्छ केसँग? लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड। के हो? म यहाँ लेख्दिन्छु है त। क्याल्सियम, यसको नाम के हो भनी क्याल्सियम हाइड्रोक्साइड। जब तपाईहरुले क्याल्सियम हाइड्रोक्साइडलाई CO2 सँग रियाक्सन गराउनुहुन्छ, देन ट्रिटेड विथ लाइम वाटर फर सर्ट टाइम, केही समयको लागि, छोटो समयको लागि, सर्ट पिरियड अफ टाइम, देन मिल्की white colored solution is obtained due to the formation of calcium carbonate। ओके, रियाक्सन विथ लाइम वाटर भनेर सोधेको छ है त। रियाक्सन विथ लाइम वाटर भनेको पहिला म रियाक्सन लेख्दै हाल्छु। CO2 ग्यासलाई जब तपाईहरुले क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गराउनुहुन्छ फर सर्ट पिरियड अफ टाइममा रियाक्सन गराउँदाखेरि क्याल्सियम कार्बोनेट र वाटर बन्छ। यो क्याल्सियम कार्बोनेटको कारणले गर्दाखेरि चाहिँ नि तपाईहरुको यो सोलुसन चाहिँ कस्तो हुन्छ? व्हाइट कलर हुन्छ, मिल्की व्हाइट। कस्तो? मिल्की व्हाइट, दूध जस्तै हुन्छ, मिल्की व्हाइट है त। यो भनेको कार्बन डाइअक्साइड ग्यास। दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। कार्बन डाइअक्साइड यो एक्जाममा सोध्छ है त। दिस इज क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटर, क्याल्सियम हाइड्रोक्साइड। क्वेशनमा के गरी सोध्छ भने व्हाट ह्यापन्स व्हेन CO2 ग्यास इज पास थ्रु लाइम वाटर, यसलाई के भनिन्छ? लाइम वाटर फर सर्ट टाइम भनेर सोध्छ। व्हाट ह्यापन्स व्हेन CO2 ग्यास इज पास थ्रु
लाइम वाटर फर सर्ट टाइम भनेर सोध्यो भने के गर्ने when CO2 gas is passed through lime water for short period of time then milky white colored solution is obtained which is due to the formation of calcium carbonate भनेर लेख्ने है त। यसरी लेख्ने जब कार्बन डाइअक्साइड ग्यासलाई ट्रिट गरिन्छ यानी कि रियाक्सन गराइन्छ केसँग लाइम वाटरसँग कति समयको लागि सर्ट पिरियड छोटो समयको लागि देन त्यसो भएपछि के बन्ने मिल्की व्हाइट कलर बन्छ मिल्की व्हाइट कलर सोलुसन बन्छ के को कारणले ड्यू टु द फर्मेसन अफ क्याल्सियम कार्बोनेट। हेर्नु CO2 ग्यास र क्याल्सियम हाइड्रोक्साइड ग्यास सरी CO2 ग्यास र क्याल्सियम हाइड्रोक्साइडलाई रियाक्सन गराउने रियाक्सन गरेपछि के बन्छ क्याल्सियम कार्बोनेट बन्छ र क्याल्सियम कार्बोनेट कस्तो कलरको हुन्छ मिल्की व्हाइट। अघि मैले ल्याबोरेटरी प्रिपरेसन पढाउँदा भनेको थिएँ क्याल्सियम कार्बोनेट भनेको चक हो चक कस्तो कलरको हुन्छ व्हाइट कलरको हुन्छ। यसको मतलब यो दुईटा रियाक्सन गर्दाखेरि क्याल्सियम कार्बोनेट बन्ने भयो क्याल्सियम कार्बोनेट यहाँ पानी पनि छ क्याल्सियम कार्बोनेट पानीमा घुलेको कारणले गर्दा कस्तो सोलुसन आउँछ मिल्की व्हाइट कलर सोलुसन आउँछ है त। अब यो CO2 ग्यासलाई छोटो समयको लागि पठाउँदाखेरि त मिल्की व्हाइट कलर आयो अब लामो समयको लागि पठाउँदा कस्तो कलर आउने त्यो हेर्छौँ है त। लामो समयको लागि CO2 ग्यास के भन्छ लाइम वाटरमा पठायो भने के हुन्छ यो मिल्की व्हाइट कलर डिसअपियर हुन्छ मिल्की व्हाइट कलर डिसअपियर हुन्छ। हेर्नु बट व्हेन CO2 gas is passed through lime water then milky white color disappear due to the formation of के को कारणले due to the formation of soluble calcium bicarbonate। ओके यहाँ हेर्नु जब तपाईहरुले छोटो समयको लागि कार्बन डाइअक्साइड ग्यासलाई क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटरमा पास गर्नुहुन्छ क्याल्सियम कार्बोनेट बन्छ त्यो क्याल्सियम कार्बोनेटको कारणले गर्दा कस्तो कलर आउँछ मिल्की व्हाइट कलर आउँछ। अब हेर्नु छोटो समयको लागि यो दुईटा बीचमा रियाक्सन गर्दाखेरि के बनेको छ क्याल्सियम कार्बोनेट र वाटर बनेको छ के बनेको छ क्याल्सियम कार्बोनेट र वाटर बनिसकेको छ। अब हेर्नु यो बनिसकेको छ अब तपाईहरुले अझ CO2 ग्यासलाई लामो समयसम्म पठाउनु भयो भने यहाँ त अलरेडी यो छ यसलाई छोटो समयसम्म यहाँ योसँग पास गराएपछि यो बनिसकेको छ। अब त्यही सोलुसन यहाँ हेर्नु है त सुरुमा मैले यो लिएँ यसमा अनि यो CO2 लाई पास गराएँ यो पास गरिसकेपछि यो बीचमा रियाक्सन हुन्छ यो बन्यो यहाँ छ नि त यो त हराइसक्यो अब त्यो त हुँदैन यहाँ के बनिसक्यो क्याल्सियम कार्बोनेट र वाटर बन्यो। अब यो यी बिकरमा छ अब मैले फेरि CO2 ग्यास लामो समयसम्म पास गराएँ भने यो त अलरेडी थियो CO2 ग्यास आएपछि के बन्छ यहाँ क्याल्सियम बाइकार्बोनेट के बन्छ क्याल्सियम बाइकार्बोनेट र यसको कलर कस्तो हुन्छ कुनै पनि कलर हुँदैन यानी कि कलर हराउँछ कलर के हुन्छ डिसअपियर हुन्छ। मैले भनेको यही हो है त क्याल्सियम कार्बोनेट बनेको कारणले सेतो कलर आयो मिल्की व्हाइट र CO2 पास गराइराख्दाखेरि के हुन्छ कलर के हुने डिसअपियर हुने। बट व्हेन CO2 gas is passed through lime water then milky white color disappear due to the formation of soluble के soluble भनेको पानीमा घुलेपछि के हुन्छ त्यो इन्सोलुबल सरी हराउँछ नि त कलर। जस्तो चिनी कस्तो कलरको हुन्छ सेतो कलरको हुन्छ चिनीलाई पानीमा हालेपछि के हुन्छ पानीमा हराउँछ नि त पानी त सेतो हुँदैन चिनीको कारणले गर्दा चिनी के हुन्छ हराउँछ। तर तपाईले के हाल्नुभयो भने ल ट्याङ हाल्दिनु भयो के हाल्नु ट्याङ हालेपछि के हुन्छ त्यो त सोलुबल हुँदैन पानीमा घुल्दैन। ट्याङ कस्तो कलरको हुन्छ पहेँलो
पहेँलो कलरको हुन्छ है त। ल यानी कि क्याल्सियम कार्बोनेट थियो जसको कारणले गर्दा व्हाइट कलर आएको थियो। अब यो CO2 लामो समयसम्म पठाएपछि क्याल्सियम बाइकार्बोनेट बन्यो र यसको कलर के भयो? कलरलेस भयो। के भयो? कलरलेस है त। ल केमिकल प्रोपर्टीमा 1 नम्बरमा रिएक्सन विथ क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटर। दोस्रो नम्बरमा लेख्नु रिएक्सन विथ एमोनिया। रिएक्सन विथ के लेख्ने? रिएक्सन विथ लेख्ने एमोनिया भनेर लेख्ने है त। रिएक्सन विथ एमोनिया। Reaction with ammonia. When CO2 gas is heated with ammonia gas at 500 degrees Celsius, then urea is obtained. Urea is obtained. This is also very important. Very important reaction. CO2 ग्यासलाई एमोनिया ग्याससँग हिट गरिदिने। हिट गरिसकेपछि के बन्छ? यहाँबाट युरिया बन्छ NH2CO U2O NH2CO NH2 प्लस वाटर बन्छ र यहाँ तपाईले दुईटा नाइट्रोजन छ, दुईटा अक्सिजन। ल ब्यालेन्स भयो है त। यो भनेको CO2 थाहा छँदैछ, यो एमोनिया ग्यास हो। अगाडि पढ्छौँ हामी एकछिनमा। र यसलाई तपाईले हिट गरेपछि यो के बन्छ? युरिया बन्छ है त। युरिया भनेको हामीले जुन बारीमा छर्छौँ, खेती किसानी गर्नुहुन्छ भने थाहा होला तपाईहरुलाई, व्हाइट कलरको दाना हुन्छ नि, दैट इज युरिया, जसको कारणले गर्दा प्लान्टहरु हरियो देखिन्छ है त। युरिया अब्टेन हुन्छ। यो युरिया भनेको फर्टिलाइजर हो है त। दिस इज भेरी इम्पोर्टेन्ट रिएक्सन। जब CO2 ग्यास र एमोनिया ग्यासलाई के गरिन्छ? हिट गरिन्छ, तब के बन्ने? युरिया बन्ने। यो युरिया भनेको फर्टिलाइजर हो है त। ल नेक्स्ट रिएक्सन भनेको पनि भेरी इम्पोर्टेन्ट छ। नेक्स्ट रिएक्सन भन्नाले 3rd नम्बरमा रिएक्सन विथ CO2 by plants. Reaction with water by plants. Okay, plant uses CO2 and H2O in the presence of sunlight to perform photosynthesis and produce oxygen and food. ओके, यहाँ हेर्नु, जुन प्लान्टहरु हुन्छ हरियो प्लान्ट, तिनीहरुले के गर्छ भने एटमोस्फियरमा हामीले अक्सिजन लिन्छौं, एटमोस्फियरबाट प्लान्टले अक्सिजन दिन्छ हामीलाई, हामी CO2 फ्याँक्छौं। त्यो CO2 कसले लिने? प्लान्टले लिन्छ। CO2 लिन्छ प्लान्टले, अनि हामीले हाल्दिएको वाटर लिन्छ। वाटर र CO2 लाई लिएर त्यसले के गर्छ? खाना बनाउँछ। तर खाना बनाउनको लागि सनलाइट हुनु पर्यो कि परेन? पर्यो हैन त। ल हामीले फ्याँकेको CO2 लिने, वाटर हामीले हाल्दिन्छौँ अथवा पानी पर्छ त्यसले पाउँछ वाटर, र रिएक्सन घाम लागेको बेला के हुन्छ? रिएक्सन हुन्छ, जसको कारणले गर्दा के बनाउँछ? तिनीहरुले फुड बनाउँछ। फुड भनेको ग्लुकोज C6H12O6। फुड त बनाउँछ, तर हामीले अक्सिजन दिनको लागि अक्सिजन पनि बनाउँछ है त। ल अब यहाँ तपाईले 6 वटा हाल्नु, 6 दुना 12, 12 6 18, 6 भनेपछि 6 यहाँ हाल्दै 12 6 18 हुन्छ। र हाइड्रोजन भनेको 12 वटै छ। ल है त। प्लान्टले के गर्छ? CO2 र वाटरलाई के गर्छ? युज गर्छ इन द प्रेजेन्स अफ, घामको प्रेजेन्समा, टु परफर्म फोटोसिन्थेसिस एन्ड प्रोड्युस अक्सिजन एन्ड फुड। यो भनेको ग्लुकोज हो,
थाहा छँदैछ। यो भनेको अक्सिजन ग्यास प्रोड्युस गर्छ फोटोसिन्थेसिसको प्रोसेसबाट जुन हामीले लिन्छौँ, यो भनेको वाटर थाहा छँदैछ, यो भनेको कार्बन डाइअक्साइड ग्यास। ओके, दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। ल ओके, अब हामीले इन्डस्ट्रीमा कार्बन डाइअक्साइड ग्यास चाहिँ कसरी बनाइन्छ त्यसको बारेमा हामी पढ्छौँ है त। इन्डस्ट्रीमा कार्बन डाइअक्साइड ग्यास कसरी बनाइन्छ त्यसको बारेमा पनि हामी पढ्छौँ। इन्डस्ट्रीमा कसरी CO2 ग्यास बनाइन्छ, इन्डस्ट्रियल प्रिपरेसन अफ CO2 ग्यास। अब हेर्नु, ल्याबमा बनाउँदाखेरि हामीले पढ्नको लागि बनाएको हुन्छ हैन, पढ्नको लागि बनाउनलाई हामीले थोरै बनाउँछौँ, पढ्नको लागि त थोरै चाहिन्छ, थोरै बनाउँछौँ। तर ल्याबमा के हुन्छ, सरी इन्डस्ट्री फ्याक्ट्रीहरूमा CO2 ग्यास धेरै धेरै बनाउनु पर्ने हुन्छ। त्यही भएर ल्याबमा बनाएको जसरी बनाउन सकिँदैन कि नेक्स्ट प्रोसेसबाट बनाउनु पर्छ है त। त्यसैले इन्डस्ट्रिजमा बनाउँदाखेरि CO2 ग्यास is prepared, this is very very important, is prepared by the heating of CO2, heating of calcium यहाँ लेखिदिन्छु, क्याल्सियम कार्बोनेट। ओके, ल क्याल्सियम कार्बोनेटलाई लिने, अघि नै पनि लेखेको हो, तर यहाँ चाहिँ के गर्ने, डाइल्युट HCl नलिने। अघि डाइल्युट HCl लिएको थियो, यहाँ क्याल्सियम कार्बोनेट मात्र लिने, चकलाई लिने अथवा मार्बल चिपलाई लिने र के गर्ने, यसलाई हिट गरिदिने। बस ठुलो ठुलो भाँडोमा राखेको हुन्छ, च्याम्बरमा यसरी बन्द गरेर राखेको हुन्छ र यसलाई हिट गरेपछि तलबाट के हुन्छ, यहाँबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड प्रोड्युस हुन्छ, जुन चाहिँ हामीलाई चाहिन्छ है त। यो कार्बन डाइअक्साइड यो धेरै मात्रामा प्रोड्युस हुन्छ, क्याल्सियम होइन, कार्बन डाइअक्साइड, यो भनेको क्याल्सियम अक्साइड। ओके, दिस इज क्याल्सियम अक्साइड। ल यति हो इन्डस्ट्रियल प्रिपरेसन अफ CO2 ग्यास। अब एउटा कुरा तपाईहरुलाई पढाउँछु, त्यो भनेको फायर एक्सटिङ्ग्युसर पढाउँछु है त। त्यो एकदमै इम्पोर्टेन्ट छ, त्यसबाट पनि क्वेशन सोध्छ। ओके, ल फायर एक्सटिङ्ग्युसर हेरौँ है त। फायर एक्सटिङ्ग्युसर कस्तो हुन्छ तपाईहरु सबैलाई थाहा छँदै होला, देख्नु पनि भयो होला। फायर एक्सटिङ्ग्युसर कहाँ हुन्छ भने यो हस्पिटलहरुतिर राखेको हुन्छ, तपाईको पेट्रोल पम्पमा राखेको हुन्छ, ब्याङ्कहरुमा राखेको हुन्छ, ठुलो ठुलो बिल्डिङहरुमा राखेको हुन्छ है त। हाम्रो जेनरली घरतिर त राख्दैनौ, तर यो मैले भनेको ठाउँहरुमा राखेको हुन्छ। ओके, यो कस्तो कलरको हुन्छ म यहाँ डायग्राममा देखाइदिन्छु, कतै फिगर देखाइदिन्छु है त। यस्तै हुन्छ, तर बाहिरबाट हेर्दा कस्तो हुन्छ म देखाइदिन्छु। तपाईहरु के हुन्छ डाउटमा नपर्नुहोस् भनेर म देखाइदिन्छु, कतै स्क्रिन राखिदिन्छु। अब यो बाहिरबाट हेर्दा त त्यस्तो देखियो, अब भित्रबाट हेर्दाखेरि काम कसरी गर्छ त्यो म भन्दैछु है त। बाहिरबाटको हामीलाई काम छैन, बस जान्नको लागि मैले देखाइदिए फिगरमा। तर यो भनेको चाहिँ मैले भित्रबाट देखाएको फिगर भनेको यो फायर एक्सटिङ्ग्युसरको है त। फायर एक्सटिङ्ग्युसर यो च्याप्टरमा किन पढाएको भने यो फायर एक्सटिङ्ग्युसरले चाहिँ के गर्छ, फायर भनेको आगो, एक्सटिङ्ग्युसर भनेको निभाउने। यो फायर एक्सटिङ्ग्युसर भनेको आगो निभाउने डिभाइस हो है त। यो फायर एक्सटिङ्ग्युसरले चाहिँ खासमा किन यो च्याप्टरमा राखेको, CO2 ग्यासको च्याप्टरमा राखेको भने यो फायर एक्सटिङ्ग्युसरमा चाहिँ सर्टेन केमिकल भरिएको हुन्छ। त्यो केमिकल जब हामी आगो लाग्छ, त्यो आगो लाग्दाखेरि हामीले सर्टेन केही काम गर्छौँ कि त्यो केमिकलको बिचमा रियाक्सन हुन्छ। त्यो रियाक्सन भएपछि CO2 ग्यास त्यहाँबाट प्रोड्युस हुन्छ र त्यो CO2 ग्यासको कारणले गर्दा आगो निभ्ने भएको कारणले गर्दा चाहिँ यो CO2 ग्यासको च्याप्टरमा राखेको है त। सम ग्यासेसको च्याप्टरमा यो फायर एक्सटिङ्ग्युसर राख्नुको कारण के हो भने त्यो फायर एक्सटिङ्ग्युसर भित्र दुईटा केमिकल हुन्छ। त्यो केमिकल के हो म बुझाउँछु अहिले। त्यो केमिकलको कारणले गर्दा रियाक्सन हुन्छ, रियाक्सन भएपछि CO2 ग्यास प्रोड्युस हुन्छ। CO2 ग्यासले चाहिँ निभाउने हो केलाई, आगोलाई। त्यही भएर यो च्याप्टरमा राखेको यो फायर एक्सटिङ्ग्युसर। ओके, ल हेर्नु, यो फायर एक्सटिङ्ग्युसर भित्रबाट हेर्दा इन्टरनली कस्तो देखिन्छ भने यो कन्टेनर हुन्छ, त्यो रातो भित्र अर्को कन्टेनर हुन्छ,
त्यो कन्टेनरमा चाहिँ सोडियम बाइकार्बोनेट राखेको हुन्छ। के राखेको हुन्छ? सोडियम बाइकार्बोनेट। सोडियम बाइकार्बोनेट भनेको बेकिङ सोडा हो। जस्तो घरमा तपाईहरुले कहिलेकाहीँ रोटीहरू पुरीहरू बनाउँदाखेरि के गर्नुहुन्छ, हालेर त्यसलाई फुलाउनु हुन्छ नि त, सेतो कलरको हुन्छ, दैट इज सोडियम बाइकार्बोनेट और बेकिङ सोडा है त। सोडियम बाइकार्बोनेट अथवा बेकिङ सोडालाई यहाँ भरेको हुन्छ यति पुरै मेटालिक यो कन्टेनरमा, र अर्को सानो यहाँपट्टि सिलिन्डर हुन्छ है त। सानो के हुन्छ? सिलिन्डर हुन्छ। त्यो सिलिन्डरमा के हुन्छ? कङ्क H2SFO हुन्छ, कङ्क सल्फ्युरिक एसिड हुन्छ। के हुने? कङ्क सल्फ्युरिक एसिड हुने। अब जब आगो लाग्छ, जब के लाग्छ? आगो लाग्छ। आगो लागेपछि हामीले यो नब भन्नेलाई के गर्छौं? तान्छौं। आगो लागेपछि त हामीले आगो निभाउनु छ। यो नबलाई हामीले माथितिर तानेपछि, जस्तो यहाँ फिगरमा देख्नुहुन्छ यसरी समात्ने थिच्ने हुन्छ, त्यो थिच्नेलाई थिचेपछि यो नब माथितिर उठ्छ। उठेपछि यो जुन यो बोतल हुन्छ नि, यो बोतल तल खस्छ। तल खसेपछि यो कङ्क H2SO के हुन्छ? बाहिर आउँछ। सोडियम बाइकार्बोनेट तल थिँदै थियो, यो सोडियम बाइकार्बोनेट यहाँ छँदैछ। सोडियम बाइकार्बोनेटमा के खस्छ अरे? माथिबाट सल्फ्युरिक एसिड खस्छ। त्यो पनि कस्तो? कङ्क। खसिसकेपछि यो के बन्ने? सोडियम सल्फेट अनि वाटर, र यहाँबाट निक्लिन्छ CO2 ग्यासको फिज निक्लिन्छ। देख्नुभयो होला नि त, CO2 ग्यासको फिज निक्लिन्छ। त्यो फिजले के गर्ने हो? आगो निभाउने हो है त। ल यो CO2 ग्यासको फिज निक्लियो। यो CO2 ग्यास निक्लेपछि यसले निभाउँछ आगो। ल ब्यालेन्स गर्नु त। सोडियम दुईटा यहाँ छ, सल्फर एउटा, अक्सिजन 2 त्यहाँ छ, 6 4 10, 4 5 6 7 4 9 10, 4 2 6 6 4 10। ल ब्यालेन्स भयो। यो CO2 निक्लिन्छ। कहाँबाट निक्लिन्छ? यो नोजल हामीले खोल्छौँ। नोजल खोलेपछि यहाँबाट निक्लिन्छ र आगो निभाउँछ है त। ल यसको बारेमा के लेख्ने? इट इज अ डिभाइस, इट इज एन इक्विपमेन्ट लेखौँ न, इक्विपमेन्ट विच इज युज टु, यसको बारेमा हामी लेख्दैछौँ है त। इट इज एन इक्विपमेन्ट विच इज युज्ड टु एक्सटिङ्ग्युस फायर, आगो निभाउनमा काम दिन्छ है त। भनेपछि इट कन्टेन्स, यसमा के हुन्छ? इट कन्टेन्स, यो भनेको के थियो? कन्टेनर इन विच के हालेको हुन्छ? सोडियम बाइकार्बोनेट, इन विच सोडियम बाइकार्बोनेट इज प्लेस्ड। अब यसले यो रियाक्सनलाई म अलिकति तल सार्नेवाला छु। अहिले म लेखौँला रियाक्सन फेरि। इट, यससँग के हुन्छ? अर्को पनि एउटा सिलिन्डर हुन्छ। इट अल्सो कन्टेन्स स्मल सिलिन्डर इनसाइड इट विच इज फिल्ड विथ, केले भरिएको हुन्छ? कङ्क H2SO4 हैन त। अब हामीलाई व्हेन वी नीड फायर एक्सटिङ्ग्युसर, जब हामीलाई फायर एक्सटिङ्ग्युसरको आवश्यक पर्छ, देन हामी के गर्छौँ? नबलाई तान्छौँ। देन नबलाई तानेपछि के हुन्छ? देन पुल द नब अफ द डिभाइस, यानी कि त्यही डिभाइस फायर एक्सटिङ्ग्युसर, so that the small cylinder अथवा स्मल सिलिन्डर नलेखेर यहाँ मैले बोतल लेखेको छ, बोतल लेख्दिम। स्मल बोतल, यहाँ पनि बोतल लेख्दिम। बोतल fall down and so कङ्क H2SO4 is released। तल खसेपछि कङ्क H2SO4 के हुन्छ? निक्लिन्छ त्यहाँबाट। अब यो मैले मेटाइदिएँ, यति सार्नु होला। नाउ के हुन्छ?
द रिएक्सन बिट्विन के को बीचको रिएक्सन सोडियम बाइकार्बोनेट and conc H2SO4 is started and CO2 gas is produced when we open, जब हामी ओपन गर्छौं केलाई ओपन गर्छौं यो नोजललाई ओपन द NOZZLE nozzle of the fire extinguisher, then CO2 gas comes out and the fire is extinguished. हैन त जब CO2 ग्यास निक्लेको बनेको CO2 ग्यास यो नोजलबाट बाहिर हामी नोजल खोलेपछि बाहिर निक्लिन्छ यो पाइपबाट अनि आगो के गर्छ यसले निभाउने काम गर्छ है त। म रिएक्सन लेख्छु यहाँ लेख्दिन्छु अघि पनि लेखिसकेको छु फेरि लेख्दिन्छु। सोडियम बाइकार्बोनेटलाई लिने यो भनेको बेकिङ सोडा हो सोडियम बाइकार्बोनेट जुन यो सिलिन्डरमा अथवा कन्टेनरमा छ यसमा यो बोतलमा के छ H2SO4 छ त्यो पनि कङ्कमा जब हामीले आगो लागेपछि यो नब तान्छौं यो सिलिन्डर तल खस्छ र यो कङ्क H2SO4 बाहिर पोखिन्छ र कङ्क H2SO4 र यसको बीचमा रिएक्सन हुन्छ। रिएक्सन भएपछि सोडियम सल्फेट Na2SO4 अनि त्यसपछि पानी बन्छ पानीको साथसाथै CO2 त बन्ने भइहाल्यो जुन कि हामीलाई चाहिएको छ भनेको मतलब यहाँ 2 थप्दिन्छु यहाँ 2 थप्दिएपछि ब्यालेन्स हुन्छ है त। ल यो CO2 निक्लिन्छ यो CO2 ले के गर्ने हो आगो निभाउने है त। ल दिस इज अल अबाउट फायर एक्सटिंग्युशर। ल अब लास्ट टपिक छ के छ लास्ट टपिक युजेस अफ CO2 ग्यास। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। ल यो लास्टै टपिक हो यो CO2 को है त। Uses of CO2 gas. Uses of CO2 gas भनेको एक नम्बरमा भर्खर पढाएँ CO2 gas is used to extinguish fire. So आगो निभाउन काम लाग्छ CO2 ग्यास युज्ड इन फायर एक्सटिंग्युशर। फायर एक्सटिंग्युशरमा यो बनाउने हो है त सरी युज हुन्छ CO2 ग्यास बन्छ नि त भित्रै बन्छ त्यही भएर CO2 ग्यास हामीले के गर्छौं युज गर्छौं एक्सटिंग्विश फायर। भर्खर अर्को पनि पढाएँ ड्राई आइस भनेर पढाएँ है त। ड्राई आइस भनेको पनि CO2 को सोलिड फर्म हो। ड्राई आइस इज युज्ड इन ड्राई आइसलाई कहाँ युज गरिन्छ रेफ्रिजरेटरमा युज गरिन्छ। रेफ्रिजरेटरमा युज गरिन्छ के को लागि टु कुल के फ्रुट्स फूड ETC को लागि युज गरिन्छ है त मैले भनिसकेँ। अनि अर्को युज के हुन्छ इट इज युज्ड इन सफ्ट ड्रिंक्स। CO2 कहाँ युज हुन्छ सफ्ट ड्रिंक्स लाइक कोका कोलाहरुमा पनि युज हुने हैन त। ल यति नै लेख्दाखेरि पुग्छ। एउटा त फायर एक्सटिंग्युशरमा युज हुन्छ CO2 ग्यास। नेक्स्ट इज इट इज युज्ड इन रेफ्रिजरेटर एज ड्राई आइस टु प्रिजर्भ फूड फ्रुट्स एन्ड डिफरेन्ट स्टफ्स हैन त। ल अर्को भनेको इट इज युज्ड इन कोका कोला और डिफरेन्ट सफ्ट ड्रिंक्स हैन त। CO2 युज हुन्छ जसको कारणले गर्दा that soft drinks will be acidic in nature and we feels ढ्याउ like when we consume it हैन त। ल यही हो CO2 ग्यास को प्रिपरेसन ल्याबोरेटरी प्रिपरेसन मैन्युफ्याक्चर इंडस्ट्रियल प्रिपरेसन त्यसको फिजिकल केमिकल प्रोपर्टिज र युजेस र लास्टमा मैले पढाएँ अर्को फायर एक्सटिंग्युशरमा पनि पढाएँ।
आज हामीले CO2 को सक्यौं। अब नेक्स्ट टपिक अथवा नेक्स्ट भिडियोमा चाहिँ हामी एमोनिया ग्यासको हेर्ने छौं। त्यो इम्पोर्टेन्ट च्याप्टर हुनेछ, त्यो इम्पोर्टेन्ट पार्ट हुनेछ यसको। त्यही भएर यो अब आउने भिडियोलाई चाहिँ तपाईहरुले नछुटाउनु होला। यसको सबै क्वेशनहरु गर्नु, क्वेशन बैंकबाट सबै क्वेशन हुनेवाला छ। कुनै पनि क्वेशन छुट्यो आएन भने कमेन्टमा कमेन्ट गर्नु, कमेन्ट बक्समा कमेन्ट एड गर्नु, अनि म रिप्लाई गर्ने कोसिस गर्छु अथवा रिप्लाई गरि नै हाल्छु डेफिनेटली। ओके, अब हामी नेक्स्ट भिडियोमा भेट्छौं। यदि भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब माई channel, and if you do not know about any other topic, then you can comment and tell me which topic you want to study at first, so that I can make video on it. Okay, see you next video. Bye.